RTL Online TV. यो कोटा दी धरा नगर महानगरपालिकाका मेयर हकराज राई सम्पङको नेतृत्वमा चाहिँ यो पानी धरान गएको छ। यो मेयर हकराज राई सम्पङको नेतृत्वमा यो कोटाको पानी चाहिँ धरान आएको हो। धरानबाट आउनुभयो? हजुर। यो पानी त हाम्रो धरानमा पुगेको छ नि त। अहिले हामी खाँदैछौँ त कोकाको पानी, पवित्र पानी खाँदै हुनुहुन्छ। पर यो कोका त यो पौराणिक कालदेखि चाहिँ जुन ऐतिहासिक कुरा हो होइन। यो चाहिँ भन्दैछौँ कोकामा उसले भगवान्हरूले जुन भनेदेखि तपस्या गरेको, पितृ श्राद्धहरू गरेको ठाउँहरू हो। यो मानवले मात्रै होइन भगवान्को पारादेखि चाहिँ यो चाहिँ तीर्थस्थल हो होइन। यो जल यो सङ्गममा नुहाएमा पितृहरूको मोक्ष हुने, आफ्ना पापहरू चाहिँ पखालिने आदि महत्त्व यसको छ है। धेरै मानिसहरू यहाँ तीर्थ श्राद्ध गर्न आउँछन् आफ्नो पितृहरूको मोक्षको लागि। यसको महत्त्व थिएन भनेदेखि त किन आउँथ्यो मान्छे होइन। यसको खासै महत्त्व छ, तर यसलाई जुन चाहिँ हामीहरूले हिन्दू सनातनीहरूले यसलाई माथि लान सकेनौँ। बराह क्षेत्र एउटा पहिलो तीर्थ हो भनेर भनिन्छ होइन, बराहको अवतार। अब यसलाई चाहिँ यो हिन्दूहरूले माथि लानुपर्ने, यस ठाउँमा बाटोघाटो राम्रो पार्नुपर्ने, धर्मशालाहरू बनाइदिनुपर्ने होइन। धेरै यात्रीहरू यहाँ आउनेछन्। यहाँ भनेको भारतखण्डबाट धेरै आउनेछन्, भारतबाट धेरै आउनेछन्। अब त्यो हुँदाखेरि यो ठाउँको पनि जुनमा कल्याण हुने थियो। बाटोघाटो राम्रो छैन, धर्मशालाहरू राम्रा छैनन्, होटलहरू राम्रा छैनन् यहाँनिर होइन। यस्तो खालको चाहिँ अब ध्यान जानुपर्छ हाम्रो भन्ने मलाई लाग्छ। एउटा धार्मिक स्थल भएको हिसाबले यसलाई अझै व्यवस्थित गर्नुपर्छ, एकदम व्यवस्थित। यसमा चाहिँ यो सबै धरान चतरा चतरगति यो पूर्वाञ्चलकै मान्छे लाग्नुपर्छ यसमा होइन। एउटा यहाँको मात्रै मान्छेले सबै यसको जति विकास गर्छौँ, पर्यटन विकास हुन्छ, यहाँ धेरै मान्छे आउँछन्, धेरै पैसा लिएर आउँछन्, रोजगारी बढ्छ होइन। त्यो चाहिँ भनेदेखि सरकारले सोच्नु पर्यो। हजुरको नाम पनि? हजुर, मेरो नाम खड्ग नारायण ढुङ्गाना हो। पुण्य कमाउनुहोस्। यो बरा क्षेत्रमा 3 दिनसम्म यो मेला लागेको छ र यो सुरुवात भएको छ। यो 3 दिनसम्म लाग्छ, आजदेखि यो मेला सुरुवात भएको हो। र यो बरा क्षेत्र मेला चाहिँ विशेष त अब आजदेखि सुरु भएको छ। 3 दिनसम्म यो मेला चाहिँ लाग्नेछ। आजको यो बरा क्षेत्र मेला चाहिँ 3 दिनसम्म लाग्नेछ र यस्तो छ आजको अवस्था। 205 रुपियाँ परौ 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 ल है। यस्तो यो राख्नु भएर चाहिँ व्यापार के छ, चलिराखेकै छ व्यापार? आजदेखि त सुरु हो है। ल है, पूजा गरौँ पूजा गरौँ। के हुन्छ अरे? सम्पत्तिको लाभ हुन्छ अरे, साप आउँदैन, खजुर आउँदैन हो। अनि यो चाहिँ कति रुपियाँ यसको चाहिँ? 100 रुपियाँ एउटाको। 100 रुपियाँ ल, सर्प तपाईँ यहाँकै स्थानीय? ए के छ, 3 दिनसम्म मेला लाग्ने रहेछ होइन यहाँ? व्यापार राम्रै हुन्छ होला त्यसो भने। लोकल खाने कुरा, खाना, लोकल खाना, लोकल खाना के पाउँछ यहाँ चाहिँ तपाईँकोमा? खाना पनि पाउँछ। कसरी खाना यो? कसरी 180-160 रुपियाँ प्लेट चनाको, चना आलु सबै सबै थोकियो, छिसमिस हुन्छ है? मिक्स गरेर 5 रुपियाँ सहयोग प्रदान गरिरहेको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। परिया उडाउन आँटेको नानी, परिया यो उडाउन आँटेको कहाँ देखाउनु? भोजपुर हजुर, भोजपुरदेखि आउने आएर चाहिँ म परे उडाउनु भएको एकदम।
लु पक्रे यहाँ परिवार आउँदै हुन्छ ल उडाउनु हाम्रो पहिले परिवार आउनु आजको मेलाको अवस्था यस्तो छ बिहान पहको अम्मा धेरै कटेर पो भएको छ रुपलाल राजवंशी चापा भद्रपुर छबाट पाल्नु भयो 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ वाडावाडा परिवारजना ब्रा भगवानले कल्याण गर्नुहुनेछ नक नाम नन्दली हामीलाई इलाया भद्रपुर लागु नारायण पाँचबाट पाल्नु भयो 11 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ पानी जहाज कुद्यो पानी जहाजले लिएर जाँदा चाहिँ पानी जहाजले यो चाहिँ कोकाबाट कोकाको सिरबाट आएको पानी र यहाँ चाहिँ विशेष त नुहाई धुवाई कार्यक्रम लगायत हुने गर्दछ यो ठाउँमा चाहिँ र यो चाहिँ कोसीमा मिसिने गर्दछ यसरी कोसीमा मिसिने गर्दछ नुहाई धुवाई पछाडि यसरी पूजाआजा पनि गरिन्छ विशेष त यो बराहा क्षेत्र मन्दिरमा आएपछि यसरी जस यो कोसीमा यसरी बाँस ल्याइँदै यो पहाडी क्षेत्रबाट विशेष त बाँस ल्याइने गरिन्छ पानी चाहिँ यो सप्तकोशीमा मिसिने गर्दछ र यहाँ यो कोसीको पानी चाहिँ गहिरो छ भनेर यहाँ सूचना पनि जारी गरिएको छ यो सूचना जारी गरिएसँगै यहाँ प्रहरी पनि तैनात गरिएको छ प्रहरी पनि माथि तैनात गरिएको छ र यो कोकाहाको पानी चाहिँ यसरी सप्तकोशीमा यसरी मिसिन्छ र यहाँ चाहिँ पूजाआजा गर्ने गर्नुहुन्छ यो कोकाहाको पानी चाहिँ यसरी सप्तकोशीमा मिसिने गर्दछ जय कोकाहा पानी जहाज यहाँबाट चाहिँ यात्रुहरू यहाँका भक्तजनहरूलाई चाहिँ विशेष सतरासम्म लगिने गरिन्छ
جهاز باني جهاز باني جهاز لا باني جهاز جوش بقطع جان هربية جاي شبا جاي شبا جاي شبا جاي شبا جاي شبا جاي प्रदान गर्नुभएको छ जय होस् मंगल होस् लोकल सामग्रीहरु चाहिँ यहाँ पाइन्छ हाम्रो माथि बजेहरुले ल्याउनु भएको छ यसरी लोकल सामग्रीहरु चाहिँ माथि टाढे देखि ल्याउनु हो बजे कहाँ देखि गाउँको हैन त यो अर्ग्यानिक गाउँको अर्ग्यानिक ल यो चाहिँ के हो यसको यसै गरी मधु राई धरान 11 बाट पाल्नु भइरु 105 रुपैयाँ सहयोग प्रदान गर्नुभएको छ जय होस् मंगल होस् कति रुपैयाँ त चिउरा कत्रो चिउरा ए भाइ सम्भव यहाँ चाहिँ अब ढुङ्गा निसाल्नु पर्ने हो बनाइसके ल जय श्री राम ल नानी कोसिस गर त नमस्कार म भक्तबहादुर श्रेष्ठ पराक्रम मन्दिर देवस्थान समितिको अध्यक्ष यो चाहिँ कति दिन लाग्छ यो मेला चाहिँ लगाउने यो भइरहेछ वास्तवमा यो पवित्र पावन भूमि मानव सभ्यताको सृष्टिको थलो बडा क्षेत्र धाम यो आफैमा एकदम सर्वोत्कृष्ट छ रहेको कुरा पनि यो विश्व सनातन जगतलाई सर्वनिर्दय छ सँगसँगै यो बडा क्षेत्रमा विभिन्न समयमा विविध मेलाहरू लाग्ने गर्छन् यो वर्षको 2080 सालको पहिलो कार्तिक हरिबोध अनि एकादशी मेला यो ठाउँको लागि कुम्भ मेला पनि हो र यो मेलामा चाहिँ विशेष गरी राष्ट्रिय अन्तर्राष्ट्रिय जगतबाट मान्छेहरू आउने गर्दछन् विशेष गरी इन्डियाका विभिन्न प्रान्तहरूबाट मान्छेहरू आउने गर्दछन् र आफ्नो एउटा आध्यात्मिक लाभहरू लिएर जाने गर्दछन् र त्यसको वास्तविक महत्त्व के छ भने यो दुईवटा कुरोले चाहिँ ठुलो अर्थ राख्दछ यो बडा क्षेत्र भूमि भनेको आदि श्राद्ध स्थल जो जुन ठाउँमा भगवान् विष्णुले स्वयं अर्यमादि नाम गरेका ऋषिहरू जसका चाहिँ सन्तान थिएनन् तिनका श्राद्ध कर्म गरिसकेपछि संसारमा श्राद्धको चलन चलेको त्यसले गर्दा यस तटलाई आदि श्राद्ध स्थल पनि भनिन्छ पहिलो कुरो दोस्रो कुरो चाहिँ
यो धरतीको पहिलो तीर्थ मानव सभ्यताको सृष्टिको थलो मानव सभ्यताको सृष्टि मानव मानवताको चाहिँ प्रादुर्भाव यो तटबाट चाहिँ भयो भनेर चाहिँ एउटा वाल्मीकि रामायणले पनि यसलाई प्रमाणित गरेका कुराहरू छन् र सँगसँगै 18 महापुराणहरूले पनि यसलाई चाहिँ प्रमाणित गरेको कुरा छ त्यसले गर्दाखेरि अहिलेको यो हरिबोधन एकादशीमा विशेष गरी चाहिँ मान्छे इन्डियाका विभिन्न प्रान्तहरूबाट आउने गर्दछन् र प्रान्तबाट यो आइरहँदा यो यसको पनि एउटा विशेष अर्थ छ र यो भगवान् बरालाई चाहिँ इन्डियाका विभिन्न प्रान्तका मानिसहरूले चाहिँ आफ्ना आराध्य देवता मानेर पूजा गर्छन् र त्यो आराध्य देवता मानिरहँदाखेरि उहाँहरूले चाहिँ जस्तो एउटा सन्तानमा पहिलो सन्तान जन्मियो अथवा घरमा चाहिँ पहिलो चाहिँ विवाहबारी गरेर चाहिँ एउटा चाहिँ लक्ष्मी भित्रियो भने उहाँहरूले चाहिँ बराक्षेत्रमा चाहिँ पहिलो उसमा चाहिँ देखाउन ल्याउनुहुन्छ त्यसले गर्दा पनि यसको चाहिँ पौराणिक कालदेखि नै त्यो एकदम ठुलो महत्त्व रहेको छ र यहाँ आएर चाहिँ दर्शन गरिसकेपछि एउटा शान्ति मिल्ने होइन एउटा सन्त के अरे एउटा समाजमा समृद्धि आउने सुख शान्ति आउने भन्ने कुरा चाहिँ त्यस्तो एउटा चाहिँ पौराणिक कालदेखि एउटा ठुलो मान्यता रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु र यो मेला लागिरहँदा हामी यहाँ बडा क्षेत्रवासी सँगसँगै यहाँ रहेका सङ्घ संस्थाले चाहिँ आफ्ना तयारीहरू सँगसँगै प्रदेश सरकारसँग चाहिँ समन्वय गरेर नगरपालिकासँग समन्वय गरेर विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले चाहिँ यो मेलालाई चाहिँ एउटा सभ्य र भव्य बनाउने जमर्को पनि गरेका छौँ र यसपालि पनि हामीले यहाँको सम्पूर्ण तयारीहरू लगाउसकेका छौँ यहाँ विभिन्न ठाउँबाट मान्छे आइरहँदाखेरि ती गाडी घोडालाई चाहिँ त्यसलाई व्यवस्थापन गर्ने कुराहरू हामीले लगाउन सकेका छौँ र ती मान्छेहरूलाई यहाँ आइसकेपछि टोइलेटको व्यवस्था खानेपानीको व्यवस्था सर्वसुलभ तरिकाले चाहिँ यहाँ बस्ने व्यवस्थाहरूदेखि लिएर सम्पूर्ण कुराहरू लगाउन हामीले सकेका छौँ र त्यो सँगसँगै यहाँ आइसकेपछि कोसीमा स्नान गरिरहँदाखेरि कुनै पनि किसिमको मानवीय दुर्घटना नहोस् भनेर हामीले चाहिँ कोसी घेरा बारेको व्यवस्था गरेका छौँ सँगसँगै चाहिँ खानेपानीको व्यवस्था पनि गरिदिएका छौँ सार्वजनिक शौचालयको व्यवस्था पनि गरिदिएका छौँ उहाँहरूलाई चाहिँ सूचनाको माध्यमबाट पनि उहाँहरूले चाहिँ हेरेर त्यहाँ दुर्घटनाबाट बस्नको निमित्त हामीले चाहिँ होर्डिङ बोर्डहरूको व्यवस्था पनि गरिदिएका छौँ ठाउँ ठाउँमा चाहिँ सूचना पार्टीहरू राखेर चाहिँ हामीले व्यवस्थापनहरू गरिदिएका छौँ र यी सारा व्यवस्थापनहरू गरिरहँदा वास्तवमा भन्यो भने यो धरतीको पहिलो तीर्थस्थल बराक्षेत्र धाम जो यो बाटोको चाहिँ अत्यन्तै नाजुक अवस्था रहेको छ यो चाहिँ यो अवस्था रहँदा राज्यलाई पनि यो कुरोले चाहिँ गिजिरहेको जस्तो पनि लाग्छ मलाई त्यसले गर्दाखेरि राज्यले पनि यो धरतीको पहिलो तीर्थस्थल बराक्षेत्र धामको लागि चाहिँ बाटोलाई सहज बनाइदिनु पऱ्यो आउने भक्तजनको लागि सहज वातावरण बनाइदिनु पऱ्यो जो मान्छे टाढा टाढाबाट आएर चाहिँ एउटा दुःख र कष्टको साथको ठाउँमा आउँछ सहज ढङ्गले आउने वातावरण राज्यको माध्यमबाट पनि राज्यको तौरबाट पनि हुनु पऱ्यो भन्ने कुरो चाहिँ म यहाँ यो आवाज कोशी आवाज मार्फत पूर्वाञ्चल डिबिया टिभीले पनि यो कुरो चाहिँ एउटा सकारात्मक सन्देश राज्यलाई पनि दियोस् भन्ने मेरो एउटा व्यक्तिगत चाहना पनि हो र राज्यले पनि गर्नुपर्छ भन्ने मेरो मान्यता पनि छ र त्यसै गरी भोलिको दिनमा राज्यले यो ठाउँबाट धार्मिक क्षेत्रबाट चाहिँ राज्यले चाहिँ एउटा आन्तरिक स्रोत जुटाउनको निमित्त पनि यो ठाउँ चाहिँ ठुलो एउटा हब बन्छ यो ठुलो यो देशकै विष्णु भगवान्को सबैभन्दा ठुलो संसारकै सबैभन्दा ठुलो ठाउँ जसबाट चाहिँ राज्यले पनि एक किसिमको लाभ लिनु पऱ्यो राज्यले पनि फाइदा लिनु पऱ्यो आज विश्व सनातन जगतले चाहिँ बराक्षेत्रलाई हेरिरहेको छ बराक्षेत्रलाई चिनेको छ बराक्षेत्रको वास्तविक महत्त्व यो छ भनेर चाहिँ बुझिरहँदा राज्य चाहिँ आज यो विषयमा चाहिँ कता कता सानो मन गरेर बसेको हुँदा राज्यले पनि अब खुलेर बराक्षेत्रको विकासमा लागिदिनु पऱ्यो र आर्थिक लाभ पनि राज्यले लिनु पऱ्यो भन्ने म यहाँ यो खुसी आवाज मार्फत म यहाँहरूलाई जानकारी पनि गराउँछु र यो पवित्र पावन भूमिमा हरिबोधन एकादशी आजदेखि सुरुवात भएको छ सम्पूर्ण देश विदेशमा रहनुहुने भागवत भक्तजनहरूले चाहिँ यसको आध्यात्मिक लाभ लिएर कौशिकी स्नान गरेर आफ्नो आध्यात्मिक लाभ लिन हुन म सबैलाई हार्दिक निवेदन गर्दछु सँगसँगै भगवान् बराले सम्पूर्ण सनातन जगतको कल्याण गरून् बरा भगवान्ले सबैको कल्याण गरून् भन्दै जय धरणी जय बरा जस्तो यो होटलहरूको व्यवस्था के छ अब यहाँनिर त बेलुका पनि आउन सक्छन् भक्तजनहरू त्यसको लागि चाहिँ तपाईँहरूले कस्तो व्यवस्था गर्नुभएको छ के छ अवस्था यहाँको अवस्था भन्ने यहाँ भक्तजनहरू आइसके पश्चात यहाँ बस्नको लागि चाहिँ हामीले सर्वसुलभ तरिकाको चाहिँ धर्मशालाहरू राखेको छ यहाँ पहिलो त पुरानो धर्मशाला छ जुन ठाउँमा चाहिँ हामी 200 मान्छेलाई एउटै धर्मशालामा अटाउन सक्छौँ त्यसलाई चाहिँ बराक्षेत्र धर्म आश्रम भनिन्छ त्यसै गरी सेवा आश्रम रहेको छ त्यहाँ पनि 250 मान्छे अटाउन सक्छौँ त्यसै गरी बराक्षेत्र प्रवचनालय छ त्यहाँ पनि 150 मान्छे अटाउन सकिन्छ त्यसै गरी यहाँ अन्न क्षेत्र रहेको छ त्यो अन्न क्षेत्रमा पनि मान्छेलाई चाहिँ सर्वसुलभ तरिकाले चाहिँ राख्न सकिन्छ त्यसै गरी पैसा तिरेर खर्च गरेर बस्नको लागि यहाँ बराक्षेत्रमा होटलहरूको चाहिँ व्यवस्था रहेको छ
यहाँ आउने भक्तजनहरूले चाहिँ सर्वसुलभ तरिकाले चाहिँ यहाँ बासको पनि व्यवस्था रहेको कुरा पनि म जानकारी गराउँछु। हवस् हुन्छ, धन्यवाद। अदालतहरू उपभोक्ताहरू ठगिने अनि व्यापारी व्यवसायीहरूले चाहिँ महँगोमा सामानहरू बेच्ने त्यतिखेर चाहिँ धार्मिक जो धर्मको लागि आउनुहुन्छ नि बराह क्षेत्रलाई भनेर आउनुहुन्छ, एउटा आउने भक्तहरू ठगिने भन्ने पनि भनाइ छ क्या, यसलाई तपाईँहरू समितिले कसरी हेर्नुभएको छ, यो व्यवस्थापन समितिले कसरी हेरेको छ? वास्तवमा एकदम सान्दर्भिक कुरो उठाउनुभयो। यो यस्तो भिडभाडको बेलामा मेलाको बेलामा कोही पनि मान्छे नठगिउन् भनेर हामीले नगरबाट चाहिँ यसको चाहिँ विशेष गरी निगरानी राखेका छौँ। त्यो सम्बन्धित निकायले यो कुरोलाई पनि निगरानी गरेको छ र बजारलाई पनि अनुगमन गरेको छ। सँगसँगै मेरो हार्दिक निवेदन मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्थाको तर्फबाट र यो बराक्षेत्रवासीको तर्फबाट, जो कसैले पनि आउने भक्तजनलाई सकेसम्म सेवा दिएर सकेसम्म सर्वसुलभ तरिकाले चाहिँ एउटा आफ्नो चाहिँ व्यापारहरू गरौँ र कोही पनि नठगिउन्, र मेरो यहाँबाट हार्दिक निवेदन पनि गर्दछु, त्यो बराक क्षेत्र आइसकेपछि कोही पनि ठगिनु हुँदैन र त्यो ठगीमा पर्नु हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता पनि हो। र यसमा हामीले सकेसम्म चाहिँ सबैलाई सचेत पनि गराएको छौँ, कोही पनि भक्तजनहरू यहाँबाट चाहिँ ठगिएर जानुहुन्न भन्ने मलाई चाहिँ आशा रहेको छ। यो 2080 यो बराह क्षेत्र मेलामा कति भक्तहरू जुन पर्यटकहरू धार्मिक पर्यटकहरू आन्तरिक तथा बाह्य भित्रिने अथवा भित्र्याउने योजनामा हुनुहुन्छ तपाईँहरू? विशेष गरी यो पौराणिक कालदेखि आएको मेला जो हामीले राज्यले आह्वान नगर्दा पनि यहाँ चाहिँ 1.5-2 लाख आन्तरिक र बाह्य पर्यटकहरू 2-3 लाख धार्मिक पर्यटकहरू आउँछन् र अझ हामीले चाहिँ अझ यसको महिमालाई बढाएर यहाँका चाहिँ सारा सुविधाहरू दिएर र भक्तजनहरूलाई चाहिँ सकेसम्म धेरैभन्दा धेरै 3-4 लाख भक्तजन यसपालि भित्र्याउने हाम्रो एक किसिमको जमर्को रहेको छ। हामीले त्यसको तयारी पनि गरिसकेका छौँ। जहाँसम्म लाग्छ 3-4 लाख भक्तजन चाहिँ बराह क्षेत्र भित्रिन्छन् जस्तो लाग्छ। भनेपछि 3-4 लाख मान्छे बराह क्षेत्रमा भित्रियो भने तपाईँहरूले व्यवस्थापन गर्न सक्नुहुन्छ? त्यसको लागि हामीले तयारी गरेका छौँ। यहाँको गुनासो चाहिँ अलिकति बराह क्षेत्रमा आउने बाटो सडक चाहिँ राज्यले हेरेन भन्ने भनाइ हो। यो बाटोको विषयमा वास्तवमा तितो सत्य पनि हो, बाटो साह्रै अप्ठ्यारो रहेछ। सत्य बोल्दाखेरि चाहिँ के पनि हुन्छ भने अब सत्य बोल्दाखेरि यो कुरो चाहिँ यसरी गलत बोलियो भन्ने किसिमको एक किसिमको प्रचार प्रसार पनि जान्छ। तर वास्तवमा सत्य चाहिँ के हो भने बाटो चाहिँ अप्ठ्यारै छ। चाइनाको विकट विकट ठाउँमा पनि बाटोहरू पुगिसकेका छन् होइन, हिमालको फेदीमा बाटोहरू पुग्यो। तर यो सुगम जिल्ला सुनसरी जिल्ला भइकन पनि यत्रो विश्वका सनातन जगतको श्रेष्ठ भूमि मानव सभ्यताको सृष्टिको थलो बराह क्षेत्र आज त्यो चाहिँ राज्यलाई नै कता कता घिज्याएको हो कि यो व्यवस्थाको पनि चरम व्यवस्था हो यो बाटोको विषयमा चाहिँ। र बाटोलाई बाटो आइसकेपछि गाडी आउँछ र गाडी घोडालाई व्यवस्थापन चाहिँ उचित व्यवस्थापन गर्ने पनि जुन यो गाडी स्ट्यान्डको व्यवस्थापन भएको छैन त्यो पनि एकदमै अति नै कमी कमजोरी राज्यको तर्फबाट भएको छ। यसलाई चाहिँ चाँडोभन्दा चाँडो यसको चाहिँ सम्बन्धित निकायले यसलाई हेरिदियोस् र हाम्रो मेरो व्यक्तिगत तर्फबाट हार्दिक निवेदन पनि हो, हार्दिक आग्रह पनि हो, राज्यले चाँडोभन्दा चाँडो गरिदियोस् यो मेरो। अनि सामान्य त स्थानीय सरकारले गर्न सक्ने जुन काम पनि गरेको देखिएन क्या सडकको हकमा चाहिँ केही काहीँ मर्मतहरू गर्नु त खोज्दै रहेछ तर जति हुनुपर्ने त्यो देखिँदैन किन हिलामे धुलामे बाटो यत्रो भक्तालु तपाईँहरू भक्तजनहरू धार्मिक स्थल यस्तो नाम चलेको बराह क्षेत्र त्रिवेणी होइन तर अब बाटो चाहिँ साह्रै नै अप्ठ्यारो रहेछ हामी त्यही बाटो भएर आयौँ। वास्तवमा सत्य कुरा हो, स्थानीय सरकारको पहल के रह्यो? वास्तवमा सत्य कुरा हो, यो बाटो अत्यन्तै अप्ठ्यारो छ। हामी सधैँ यही ठाउँमा जन्मेर यो ठाउँ हुर्किएको मान्छेलाई पनि यो बाटो अप्ठ्यारो लागिरहन्छ भने बाहिरबाट एक दिन दर्शन गर्न आउने मान्छेलाई टाढाबाट आउने मान्छेलाई यो अप्ठ्यारो लाग्नु स्वाभाविक कुरो हो। तपाईँले एकदम सामान्य कुरो उठाइदिनु हो, यसको विषयमा स्थानीय सरकार सकेसम्म लागेको छ। अब स्थानीय सरकारको सानो बजेटले हुन सक्ने केही छैन, अहिले एउटा सानो डोजरहरू लगाइरहनु भएको छ र अब यो सडक डिभिजन कार्यालयले चाहिँ सकेसम्म प्रदेश सरकार र केन्द्र सरकार मिलेर यो बाटोलाई चाहिँ चाँडोभन्दा चाँडो यसको चाहिँ मर्मत सम्हारको कामहरू गरिदियोस्, गरिदिनु भएदेखि आउने भक्तजनलाई सहज हुन्थ्यो भन्ने मेरो बुझाइ छ।